उसको परियोजना यहाँ सञ्चालन भएपछि उसले दक्ष एउटा चाहिँ योग्य परीक्षक त राख्छ नै, लेखा परीक्षक त राख्छ नै, राख्न पाउँछ। त्यो नेपालको एमसिए नेपालले गर्छ। एमसिसीले चाहिँ यो देश कब्जा गर्छ भन्ने कुनै आधार छैन, यो तथ्यहीन हो, तर्कहीन हो। यदि अमेरिकालाई साँच्चीकै नेपाल कब्जा गर्न मन लाग्यो भने कुनै आइतबार कुर्न पर्दैन, कुनै आइतबार पर्खिनु पर्दैन। कुनै पनि पक्षवादी होइन भने चाइना इन्डियाको बिचमा नेपाल छ भने तेस्रो मुलुकको मान्छे, तेस्रो मुलुकले आएर चाहिँ यहाँ विकास परियोजना ल्याउँछ भने त त्यो त स्वागत नै गर्नुपर्छ। सम्पूर्ण दर्शकहरुमा नमस्कार। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ युवा नेता जीवन मङ्गललाई। विशेष गरी अहिले नेपालमा एमसिसीको बारेमा निकै चर्को बहस हुने गरेको छ। एक पक्षले एमसिसी ठिक छ पास गर्नुपर्छ भनिरहेका छन् भने अर्को पक्षले एमसिसी चाहिँ राष्ट्रघाती छ, यो पास गर्नु हुँदैन, देशको हितमा छैन भनेर चाहिँ बोलिरहनु भएको छ। अहिलेको यो सन्दर्भमा हाम्रा युवा राजनीतिज्ञ जीवन मङ्गलजी के भन्नुहुन्छ? उहाँको आफ्नो विचार लिन गइरहेको छौँ हामी। जीवनजीलाई स्वागत छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। के छ तपाईँको अहिले यो एमसिसीको विषयमा तपाईँको आफ्नो धारणा, आफ्नो व्यक्तिगत विचार चाहिँ के छ? एमसिसी मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले के भन्ने गरेको छु भने जुन नेपालमा जुन प्रकारको यो एमसिसीको विषयमा चाहिँ बहसहरू भइरहेका छन्, कुतर्कहरू भइरहेका छन्, यो चाहिँ एकदमै देशको लागि राम्रो होइन भनेर म भन्दछु। त्यो मेरो एउटा आफ्नो व्यक्तिगत कुरा हो, आफ्नो व्यक्तिगत उयो हो। किन भन्नुहुन्छ भने एउटा सम्झौता भइसकेर एउटा काम प्रक्रियामा अगाडि बढिसकेको एउटा विषयवस्तुलाई, एउटा चाहिँ एजेन्डालाई, एउटा कुनै पनि चाहिँ भनौँ न विषयवस्तुमा माथि चाहिँ यो प्रकारको राजनीतिकरण गर्नु चाहिँ उचित होइन भन्ने मलाई लाग्छ। किनभने कि त्यो चिज तपाईँले यो ठिक छैन भनेपछि नो भनिदिनु पर्यो होइन भने तपाईँले यो चिजलाई अझै यहाँ अड्काएर राखेर चाहिँ यो जुन अहिले देशमा भइरहेको छ नि यस्तो खालको एउटा चाहिँ भ्रम होइन, एक प्रकारको चाहिँ जनतामा चाहिँ त्यो वितृष्णा र फेरि थोरै त्यस्ता खालका तत्त्वहरू छन्, ती उग्र राष्ट्रवादी भन्नेहरू छन्, ती मानिसहरूको लागि चाहिँ यो एउटा चाहिँ अहिले एउटा आधार बनेको छ होइन। जसले म त्यतिर जान चाहिन। अब जो चाहिँ सत्तामा पुग्छन् त्यति बेला एमसिसी ठिक छ पास गर्नुपर्छ भन्छन् र सत्ताबाट बाहिर पछाडि एमसिसी ठिक छैन राष्ट्रघाती छ भन्छन्। यो खैर म त्यतातिर गइनँ र तपाईँको आफ्नो व्यक्तिगत धारणा एमसिसी ठिक छ या ठिक छैन, पास गर्नुपर्छ या पर्दैन, के भन्नुहुन्छ तपाईँ? तपाईँको मनले के भन्छ? होइन, मेरो मनले चाहिँ स्पष्ट मैले के भन्छु भन्दाखेरि एमसिसी पास गर्दैमा केही पनि फरक पर्दैन। तर अधिकांश नेपालीहरूले चाहिँ राष्ट्रघाती छ यो, यदि एमसिसी पास भयो भने यहाँनिर खतराको घन्टी बज्छ, नेपालको संविधानभन्दा माथि छ, नेपालको कानुनभन्दा माथि छ एमसिसी, नेपालले बोल्नै पाउँदैन भनेर चाहिँ भनिरहेका छन्। कसरी खतरा छैन भन्नुहुन्छ तपाईँ? सबैभन्दा धेरै बोल्न पाउँदैन भन्ने साथीहरू नै सबैभन्दा धेरै बोलिरहेको होइन, र नेपाललाई कुनै खतरा छैन। तर एमसिसीको सम्झौतामा विभिन्न बुदागत तरिकाले हेर्ने हो भने पनि तपाईँको यो चाहिँ नेपालको प्रचलित कानुनभन्दा माथि छ, नेपालले केही बोल्नै नपाउने र एमसिसीले जे ठहर्छ जे गर्न चाहन्छ त्यो गर्न पाउने भनेर चाहिँ भनिएको छ अरे नि त, के भन्नुहुन्छ? अब मसँग यहाँ कानुनको ठेली छ सम्झौता, Millennium Challenge Compact between the United States of America acting through the Millennium Challenge Corporation and
द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल एक्टिङ थ्रु द मिनिस्ट्री अफ फाइनान्स, यो चाहिँ नेपालको मन्त्री र मिलेनियम च्यालेन्ज कर्पोरेसन बिचको चाहिँ सम्झौता हो होइन। यो दुनियाँमा सबै मुलुकमा चाहिँ यही कानुन प्रयोग हुने हो होइन। भने त्यहाँ चाहिँ अब त्यहाँको सरकारको पदाधिकारी फरक हुन सक्छ, कानुन एउटै हो होइन। अब यो एमसिसीमा भएका केही धाराहरूमा हो धेरै मान्छेलाई चाहिँ लागेको, मलाई पनि कतिपय कुराहरूमा हो कि भन्ने चाहिँ लागेको हो। तर एउटै हिसाबले सोच्यो भने यदि अमेरिकाले चाहिँ त्यो बाध्यकारी बनाएर त्यस्तो गरेको हो भने होइन, मङ्गोलिया जस्तो देशमा एमसिसी कम्प्लिट भयो त्यहाँको प्रोजेक्ट र अस्ति भर्खरै मात्र फेरि दोस्रोचोटि साइन गरिसकेको छ। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ मङ्गोलियाको यहाँको चाहिँ त्यहाँ आधिकारिक वेबसाइट, त्यहाँको गभर्मेन्टको वेबसाइटमा हेर्दा पनि त्यो छ। अब धेरैवटा मुलुकमा एमसिसी कम्प्लिट भइसकेको छ, जहाँ कि त्यो एमसिसीको यो प्रावधानकै कारणले गर्दाखेरि त्यो मुलुकमा चाहिँ जुन अहिले सेना आउँछ, अब चाहिँ अमेरिकन सेना चाहिँ यहाँ क्याम्प खडा गरेर चाहिँ देशै बर्बाद बनाउँछ, गृहयुद्ध ढकाल्छ भन्ने छ नि, त्यस्तो त कहीँ पनि देखिएन। कतिपयले अफगानिस्तानको उदाहरण दिनुहुन्छ, तर अफगानिस्तानको विषयवस्तु फरक हो, सिरियाको विषयवस्तु फरक हो, इरानको विषयवस्तु फरक हो, जहाँ कि एमसिसी टच नै छैन। तर के हो जबरजस्ती त्यहाँ जोडिएको छ। त्यसो भएकोले एमसिसी पास गर्ने नगर्ने भनेको सरकारमा बस्नेहरूको काम हो, सदनमा बस्नेहरूको काम हो। तर मैले त यति मात्र के भन्छु भन्दाखेरि एमसिसीकै कारणले राष्ट्रघात हुने हो भने धेरै मुलुकहरू छन् रसा र चाहिँ चाइनाको बिचमा पर्ने मुलुकले त, त्यसो भए त रसा पनि अमेरिकाको त दुश्मन हो, चाइना पनि अमेरिकाको लागि त अब एउटा दुश्मन जस्तै हो होइन। तर त्यो त खोइ त केही भएको छैन। त्यसो भएकोले म के भन्छु भने आजको दुनियाँमा कुनै पनि मुलुक समझदारी बिना चल्न सक्दैन। कतिपय साथीहरू चाहिँ उत्तर कोरियाको कुरा गर्नुहुन्छ नि, तर उत्तर कोरियाका मानिसहरूको चाहिँ भोकमरीले छटपटाएर बसेको छ, दुनियाँले नाकाबन्दी लगाएको छ भनेपछि एकल काटे निर्णय र एकात्मकवादी चिन्तनले र यो चाहिँ आजको दुनियाँमा म एक्लै नै सुपेरियर बन्छु भनेर कहिले पनि नसोचे हुन्छ। त्यसो भएकोले गर्दाखेरि समन्वय हुनुपर्छ। यस्ता खालका ठुला ठुला एमसिसी जस्ता चाहिँ ठुला ठुला प्रोजेक्टहरू नेपालमा आउनुपर्छ र देश डेभलप हुन्छ। किनभने जब तपाईँ नेपालीसँग चाहिँ के अरे चाहिँ भन्छ नि एनसिएलको मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन परियोजना छ चाहिँ 55 करोड अमेरिकन डलर होइन, अथवा नेपाली रुपैयाँ चाहिँ 55 अरब 55 अरब नेपाली पैसाले चाहिँ यिनीहरूले के काम गरेछ ल देखाइदिनु त मलाई। त्यसो भएकोले यहाँ त त्यो 55 अरब त्यो अमेरिकाले चाहिँ ल गरेर गर भनेर चाहिँ दियो भने त्यो 55 अरबले केही पनि गर्दैन, सिनको भाँच्दैन। तर अमेरिकाले 5 वर्षभित्र कुनै योजना नेपालमा त्यस्तो 5 वर्षभित्रमा सकिएको योजना छन्। चमेलिया भनेको आज मैले कानमा सुनेको कति वर्ष भयो होइन, मेलम्ची कति वर्ष भयो, कृष्ण प्रसाद भट्टराईको पालामा चाहिँ मेलम्ची के अरे स्टार्ट भयो, कतिवटा सरकारहरू चाहिँ ढल्यो, कतिवटा होइन। तर बल्ल बल्ल बन्यो, त्यो पनि हात्ती आयो खुस्सा भयो, भत्केर गयो। तामाकोसीको होइन, तामाकोसीको पहिलाको लागत कति थियो इस्टिमेटलाई, तर त्यसको डबल तिर्बल चाहिँ लागत पर्यो र न समयमा त्यो योजना सम्पन्न भएको छ, न समयमा त्यो के अरे योजना सम्पन्न भएर त्यो जुन तोकेको रकमभित्र त्यो काम सम्पन्न भएको छ। यो कुनै पनि योजनाहरू त्यो छ। र आज जुन अमेरिकाको एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन एउटा अनुदान, त्यो अनुदान नेपालले एउटा चाहिँ पाइरहेको छ अथवा अमेरिकी जनताले गर्ने सहयोग हो, सहायता हो। तपाईँले ऋण कुनै ऋण होइन। अहिले हामी एडिबीको के अरे चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ ऋण कति बोकिरहेको छ, साराका सारा चाहिँ एसियाली विकास ब्याङ्क एडिबीदेखि लिएर साराका सारा चाहिँ के अरे चाहिँ ऋण हाम्रो थाप्लोमा चाहिँ अहिले पनि 50,000 ऋण छ। अनि देश बनाउँछु भन्ने होइन, हामी चाहिँ स्वाभिमानी बन्नुपर्छ भन्नेहरूले
चलाएको देशमा यस्तो स्थिति छ भनेपछि अमेरिका आउँदैमा यहाँका उत्पीडितहरूको केही पनि जाँदैन। यदि त्यो आयो भने यहाँ धेरै कुरा राम्रो हुन्छ। के हुन्छ भन्दाखेरि नेपालमा एउटा कुरा अमेरिकाले के थाहा पाउँछ भन्दाखेरि अमेरिका नेपालमा छिरिसकेपछि जुन त्यो आइसकेपछि उसले थाहा पाउनेछ कि नेपालमा यस्तो छ है सबै। अहिले उनले थाहा त पाएको छ, अदृश्य रूपमा त थाहा पाएकै छ, तर अझै थाहा पाउँछ। त्यो थाहा पनि पाउनुपर्छ। यदि थाहा पाएन भने हाम्रो नेपालमा के हुन्छ भने अब यिनीहरूको चाहिँ राज चलिरहन्छ। अब उनीहरूले एउटा के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ रिस कुण्ठा, अहिले जुन एमसिसीको विरोध छ नि यो कुण्ठा हो। उनीहरूले के छ भन्दाखेरि अमेरिका जस्तो विश्वशक्ति, बेलायत जस्तो विश्वशक्ति, अनि चाहिँ संसारका चाहिँ युरोपियन युनियन जस्तो विश्वशक्तिहरू भारतका जस्ता चाहिँ डेमोक्रेटहरूले गर्दाखेरि नेपालका राजा चाहिँ गयो भनेर रुवाबासी हो। अनि राजा ल्याउनुपर्छ भनिरहेको छ होइन। भारतले चाहिँ कतिवटा योजना यो नेपालमा सम्पन्न गर्यो। ती साराका सारा योजनाहरू के टाइममा सम्पन्न गरेका छन्। त अमेरिकाले एउटा योजना ल्याउँछ, उसले त एउटा निश्चित अवधिबाट म सकेर चाहिँ सक्छु भनेको छ होइन। 5 वर्षमा चाहिँ 400 kVA प्रसारण लाइनको चाहिँ ट्रान्समिसन लाइन बन्नु भनेको चान्सुने कुरा हो। यहाँ गफ गरे जस्तो हुन्छ। यहाँ गफा त धेरै दिन छ, तर म के भन्छु भने 400 kVA प्रसारण लाइनको त्यो पनि चाहिँ यहाँ नुवाकोटदेखि लिएर चाहिँ उता बुटल गोरखपुरदेखि इन्डिया क्रस गर्ने कुरा छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब यहाँ एउटा चाहिँ जुन यो भारतले के अरे भारतसँग चाहिँ नेपालले सम्झौता गर्नु भन्नेमा चाहिँ विवाद निकालेको छ। एउटा सानो एउटा थोरै सोचौँ न, अर्काको देशमा तपाईँ ट्रान्समिसन लाइन बनाउनुहुन्छ, तपाईँ पोल गाड्नुहुन्छ अथवा एउटा तार तपाईँले टाङ्नुहुन्छ भने भारतसँग तपाईँले चाहिँ बिना सम्झौता कसरी लानुहुन्छ ल भनिदिनुहोस्। हुन्छ, सम्झौता त गर्नु पर्यो। अमेरिकाले भनेको के हो त भन्दाखेरि भोलि यो त भइसकेको कुरा पनि हो, सम्झौता भइसकेको कुरा हो। जुन एमसिसीको यो मूल पार्टसँग सम्झौताको यो जुन मूल पार्ट हो, योभन्दा अगाडि 8 वटा चाहिँ सम्झौता भएको छ। त्यो चाहिँ हेर्नु नहेर्ने के सम्झौता भएको थियो होइन, विविध विषयमा के अरे चाहिँ सम्झौता भएको छ। पहिलो कुरा त के हो भने नेपालले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यो जो परियोजना नेपाललाई चाहियो भनेर चाहिँ निवेदन हालेको छ सुरुमा होइन। सुरुमा बाबुराम भट्टराईको पालो, अहिले सबै टकटकिरहेको छ। एउटा कुरा किन तपाईँले हालिसकेपछि त्यसमा तपाईँ टकटकिन पाउनुहुन्न, त्यसलाई चाहिँ फत्ते गर्नै पर्छ। तपाईँले त्यसलाई चाहिँ वारपार गर्नै पर्छ। अनि चाहिँ मै पानी माग्ने ढुङ्ग्रो पनि लुकाउने त्यस्तो हुन्छ। आफूलाई चाहिएको छ र चाहेको हामीले चाहिँ पाउनु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि उसले त दियो त, सम्झौता पनि भएको छ। आखिर दुइटै तर्फी बसेर चाहिँ गरेको हो त भनिसकेपछि यसमा अहिले फेरि यिनीहरूले चाहिँ विवाद निकाल्नु पर्ने कारण के त? यो भनेको के हो भने यहाँका नागरिकहरूलाई उपेक्षित उत्पीडित वर्गहरूलाई नै अझै के गर्ने भावनामा ल्याएर राष्ट्रवादको काँटा चाहिँ फालेर अनि चाहिँ फेरि ती नागरिकहरूलाई चाहिँ अझै दमन गर्ने यो नीति हो। अनि केपी ओलीले चाहिँ पास गर्नलाई चाहिँ अगाडि बढेको त, अहिले केपी ओली चाहिँ बार्गेनिङ गरिरहेको छ भनेपछि के को लागि बार्गेनिङ हो त? सत्ताको लागि, पदको लागि, प्रतिष्ठाको लागि बार्गेनिङ। एउटा के हो त एमसिसीको चाहिँ जुन एउटा सम्झौता छ, त्यो परियोजना छ, त्यो परियोजनालाई लिएर यहाँ राजनीति भइरहेको छ। यो राजनीति के को लागि त भन्दाखेरि आफ्नो पद प्रतिष्ठाको लागि। अनि अलिअलि मिली पो हाल्छ कि भन्ने कतिको दाउ। तर यो त तपाईँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अमेरिकाले जुन एउटा चाहिँ बजेट छुट्याएको छ त्यो बजेटभित्र उसको काम हुन्छ, किनभने उसको निर्णायक बजेट हो, उसको बजेटभित्र काम हुन्छ। तर त्यो बजेट त्यति ठुलो त होइन नि त, हेर्दाखेरि 54-55 अरब भन्ने कुरो धेरै ठुलो बजेट पनि होइन। तपाईँ हामी सोचौँ न, नेपालको अर्थतन्त्र जम्मा 15-16 खर्बको होइन, अनि 55 अर्ब भनेको त ठुलै कति पर्सेन्ट भेट्छ? 55 के अरे चाहिँ कुल बजेट। तर 55 अरब चाहिँ के चाहिँ बन्छ त यहाँनिर? अब यहाँनिर विभिन्न तर्कहरू उठाइरहेका छन्। 300 किलोमिटर एनसिएलकै
कर जुन उठाउने हो भने त्योभन्दा बढी उठ्छ भनेर एउटा तर्क गर्ने होइन उड्छ विभिन्न भ्रष्टाचारीहरूकै अब त्यो भ्रष्टाचार बन्द गर्ने हो भने पनि त्योभन्दा बढी रकम उठ्छ जुट्छ भनिरहेका पनि छन् नि होइन उड्छ र ल उड्छ अरे तर त्यस्तो परियोजना यहाँ कसले सञ्चालन गर्छ गर्न सक्छन् यिनीहरूसँग त्यो तागत छ जबकि आफ्नो घरभित्र म्यानेजमेन्ट नगर्न सक्ने यस्ता तर्क गरेका छ म के भन्छु भने 72 अर्बको छ नि त्यो तामाकोसीको चाहिँ जलविद्युत कति वर्ष भयो कति अर्ब लाग्यो भनेपछि अमेरिकाले 400 केभी प्रसारण लाइन राष्ट्रिय प्रसारण लाइन चाहिँ बनाउने होइन त्यो बनाउनलाई त यिनीहरूले चाहिँ खरब खर्च गर्दा पनि बनाउँदैन यो त देखिएको कुरा हो अर्को बनाउँछ किन उसको त निश्चित अवधिमा बनाउने उसले बनाएर पनि देखाएको छ दुनियाँमा त्यो त्यसरी बनाउँदाखेरि अमेरिकालाई फाइदा चाहिँ के चाहिँ छ तर किन यसरी मरिहत्ते गर्छ त होइन मरिहत्ते त अमेरिकाले किन गर्छ अमेरिकाले पास गर्नुपर्छ भनेर दबाब दिइरहेको होइन पास हुनुपर्छ भनेर दबाब दिएको होइन अमेरिकाले के तपाईँ हामीले के बुझ्नु जरुरी छ भने अमेरिकाले पास हुनुपर्छ भनेर दबाब दिएको हो किन सम्झौता गरे त्यसो भए किन यो सम्झौता दस्तावेजमा हस्ताक्षर गरेको त नेपालले हो तपाईँले चाहिँ सम्झौता गर्ने हस्ताक्षर गर्ने अनि अहिले आएर तपाईँले अमेरिकालाई क्वेसन गर्ने भनेको त त्यो त बुझ्छुको यहाँ चाहिँ हामीलाई चाहिँ लठुवा बनाएको हामीलाई चाहिँ के अरे चाहिँ नजान्ने यिनीहरू केही पनि बुझ्दैनन् भन्ने बनाएको हो नि त उनीहरू अब अहिले विरोध के अरे कतिपय मानिसले जानेर नजानेर कतिपयले विरोध गरेका छन् कसैले आफ्नो राजनीतिक गोटी सेक्नको लागि विरोध गरेका छन् आफ्नो तर्क गरेका छन् त्यो भन्दैमा अनि नेपाल सरकारले चाहिँ हिजो आँखा चिम्लेर साइन गर्ने हिजो म सहमत छु भन्ने आज आएर चाहिँ यो किन गरेको भनेर फेरि अहिले काङ्ग्रेसको सरकार आइसकेपछि शेरबहादुर देउवाको प्रधानमन्त्री मन्त्रीमण्डलबाट नै त्यो गएको छ त्यो लाजमर्दो कुरा भनेपछि यो चाहिँ एउटा राजनीतिक हतियार मात्रै मान्छ हो यो सबै राजनीतिक टुल्स हो हिजोको बिप्पा सम्झौता हिजोको बिआरआई सम्झौता भन्दै थियो त बाबुराम भट्टराईले चाहिँ बिप्पा सम्झौता गर्यो राष्ट्रघात गर्यो अब चाहिँ हामीलाई चाहिँ बेच्यो भनेको होइन अब सबै हामी त भारतीय नागरिक हुनु पर्यो खोइ त हामी आज यही छौँ नेपालमा छौँ तर के हो भने राष्ट्रघातीकै सम्झौता हेर्ने हो भने हिजो टनकपुर कालापानीको सम्झौताहरू पनि त होइन नेपालीले पचाएका थिए र त्यो असह्य यस्ता सम्झौताहरू भएका थिए नि इतिहासमा त होइन इतिहासमा त के भएको छ नि होइन तर म के भन्छु भने नेपालको इतिहास जुन तरिकाले लेखिएको छ त्यो इतिहास पनि फेक छ बनावटी बनाऊ इतिहास लेखिएको छ मान्छेले चाहिँ भावनामा चाहिँ बहकाएको छ तर यथार्थ त्यो हो हिजो महाकाली सन्धि गर्दाखेरि भाषण गर्ने यिनै नै थिए हिजो पार्टी फोडेर लाप्पा खेल्ने झगडा गर्ने मान्छेलाई चाहिँ त्यो तमासा देखाउन त यिनीहरूले गरेका हो नि हिजो त्यही ठाउँमा चाहिँ त्यसरी चाहिँ झगडा गर्नेहरू फेरि पछि मैले चाहिँ आए होइन र उनीहरूको त नाटक थियो यस्तै कोशी ब्यारेजको सम्झौता तपाईँ छोडिदिनुहोस् न साराका सारा आज कोशी ब्यारेज नेपालको अधिकारमा छैन भारतले सञ्चालन गरेको छ नेपाल भित्रको नदी होइन उसलाई अधिकार दिएपछि त भयो त दिएपछि सकियो नि त दिएकै हो त अब फाइदा हुन्छ भनेर दिएको होइन त जुन नेपालमा फाइदा हुन्छ भन्ने छ त्यो चिज चाहिँ उनीहरूले विरोध गर्ने हो जुन चाहिँ फाइदा हुँदैन भन्ने छ त्यो चाहिँ उनीहरूले चाहिँ के अरे चाहिँ आफूले चाहिँ छोडिदिने हो त्यही त गरिरहेको छ तपाईँ हामी चाहिँ अहिले नेपाल राष्ट्र किन गर्यो जबकि नेपालमा यस्तो पोलिटिकल स्टेबिलिटी नहुनु र नेपालमा चाहिँ एउटा चाहिँ लगानीको वातावरण मैत्री नबन्नुको कारणले गर्दाखेरि नै नेपाल चाहिँ आज दुखी गरिब छ आज सुन्नुहोस् आज कोरिया मान्छेले भन्छन् अमेरिका सेना त उत्तर कोरियाबाट चाहिँ खतरा ठेट भएपछि अमेरिका सेना मगाएर चाहिँ राखियो दक्षिण कोरिया उसले त्यहाँबाट फाइदा पनि लिइरहेको छ आज कोरिया सम्पन्न भयो आज हाम्रो मान्छे यहाँ चाहिँ नेपालीहरू के भन्छन् भन्दाखेरि कोरियालाई हिजो हामीले खाद्यान्न सहयोग गर्यौँ मलेसियाले हामीले खाद्यान्न सहयोग गरेको आज कहाँ पुग्यो किनभने लिडर राम्रो भयो भने त्यो देश बन्ने लिडरले चाहिँ सही समन्वयात्मक भूमिका खेल्यो भने त्यो देश बन्ने लगानी मैत्री वातावरण बनायो भने हिजो ल नेपालमा त्यो वातावरण बनोस् न विश्वसनीय आज एमसिसी फिर्ता गयो भने भोलि सबै साराका सारा चाहिँ यहाँ चाहिँ लगानीहरू चाहिँ आउँदैन होइन किनभने नेपालमा लगानी डुब्छ लगानी मैत्री वातावरण छैन भन्ने कुरा त बुझ्छ नि त किनभने यो त ठुलो परियोजना हो यस्ता परियोजनाहरू नेपालमा यसरी चाहिँ फेरि आउँदैन
नआउनु भनेको नेपाल क्राइसिसमा जान्छ। अब यहाँ भन्छ एनसिएलको देखाउँछ, यो त भावनाको कुरा हो नि। तर देश चलाउनको लागि के हुन्छ भने सबै के अरे सम्मानात्मक भूमिका, यहाँको चाहिँ नीति, परराष्ट्र नीति, विदेश नीतिमा भर पर्ने कुरा। अनि चाहिँ सबै चिजलाई चाहिँ दुश्मन बनाएर राख्यो भने, दुश्मन मात्र बनाउने भने चाहिँ यो देश बन्दैन। यहाँ जहिले पनि अस्थिर हुन्छ। अनि चाहिँ नेपाली हामी दुखी। हामीसँग चाहिँ उद्योग खोल्ने तागत छ छैन नि। उद्योग चाइनाले के गर्यो? चाइनाले जब देङ सियाओपिङको समयमा, देङ सियाओपिङ भने त दुई पटक माओ सेतुङले चाहिँ कारबाही गरेको मान्छे हो। किन भन्दाखेरि माओ सेतुङको भनाइ थियो चाहिँ अब के अरे चाहिँ कम्युनिस्ट एउटा कम्युनिजममा आधारित चाहिँ विकास के अरे चाहिँ वैज्ञानिक समाजवाद माध्यमबाट विकास गर्नुपर्छ भन्ने राख्थ्यो। तर देङ सियाओपिङको धारणा के हुन्छ भन्दाखेरि त्यसरी विकास हुँदैन। डेमोक्रेटिक चाहिँ सोसियलिजम पश्चिमाको यो विचारधारा हो भनेर चाहिँ जुन गाली गर्यो त्यो चिजलाई नै उसले ग्रहण गर्न खोज्दाखेरि अथवा त्यो चिजलाई उसले चाहिँ यो चिजलाई पनि हामीले फ्लेभर चाहिँ लगायौँ भने मात्रै देश बन्छ भन्ने धारणा राख्दाखेरि माओ सेतुङले चाहिँ कारबाही गरेको महासचिवबाट। पछि उसको श्रीमतीले यस्ता चाहिँ कम्युनिस्ट आचरण नगरेको भनेर चाहिँ माओ सेतुङलाई चाहिँ कारबाही गर्न बाध्य लगायो, निकाल्यो। श्रीमतीले पनि छोडेर अनि फेरि पछि माओ सेतुङले चाहिँ पछि कारबाही फुकुवा गर्यो। फेरि आयो, फेरि के ग्याङकोर भन्ने माओ सेतुङको चाहिँ पत्नीले चाहिँ सञ्चालन गरेको एउटा चाहिँ त्यो समूह थियो। त्यो समूहले चाहिँ उसलाई चाहिँ देख्न नसक्ने, फेरि कारबाही पर्यो। जब चाउएनलाई त्यहाँ प्रधानमन्त्री थिए र माओ सेतुङको चाहिँ अन्त्य अब निधन भयो, त्यसपछि देङ सियाओपिङ चाइनाको चाहिँ उदयमान भएर चाइनामा चाहिँ आइसकेपछि उनले चाइनामा के गरे त भन्दाखेरि विकास गरे, धेरै ठुलो चाहिँ विकास गरे। चाइनामा चाहिँ आज तपाईँ हेर्नु होला, चाइनामा एप्पलको कम्पनी छ। आज संसारका ठुला ठुला कम्पनीहरू चाहिँ चाइनामा छन्। आज चाइना चाहिँ तीव्र गतिमा सम्पन्न भएको छ। अनि नेपालमा चाहिँ बाहिरको आयो भनेपछि दुत्कार्ने, जबकि तपाईँको चाहिँ एउटा चाहिँ भाडा समेत भात पकडा खाने भाडा समेत तपाईँ हामीले चाहिँ अर्काको देशबाट इम्पोर्ट गरेर चाहिँ राख्ने ठाउँमा अनि चाहिँ ठुलो म चाहिँ स्वाभिमानी भनेर हुन्छ, यस्ता फोस्रा गफ गरेर हुन्छ। तर म के भन्छु भने त्यसो भएकोले गर्दाखेरि देशलाई चाहिँ के हुन्छ, नेताले निकास दिने। जनता भनेको त के हो भने जनताले के भन्छ, गोपाल गुरुङले जहिले भन्नुहुन्थ्यो, जनताले के भन्छन् भनेर नेता चाहिँ जनताको पछि कुद्ने भएकोले नेपालमा चाहिँ नेता छैन। त्यसो भएकोले यो देश दुःख पायो। नेता भनेको त कस्तो हुनुपर्छ, उहाँले भन्नुभयो है, नेता भनेको त कस्तो हुनुपर्छ त भन्दाखेरि जनताले के भन्छन् होइन, नेताले चाहिँ जनतालाई कसरी चाहिँ डोर्याउने भन्ने कुरा चाहिँ नेतामा हुनुपर्छ। त्यो नेता भन्नुभएको छ कि। तर नेपालमा त्यस्तो भएन। अनि नागरिकहरू आयो है अब भनेर चाहिँ आफ्नो भोट जोगाउनको लागि चाहिँ कोही अब राष्ट्रवादी बन्न खोजेका छन्, कोहीले चाहिँ के। तर यथार्थ त त्यो होइन। देश विकास त्यसरी हुँदैन। त्यसो भएकोले जुन आज चाहिँ भ्रमको कुराहरू छन्, आज अब यहाँ हेर्नुहोस्, एमसिसीको वेबसाइट तपाईँ हामी सबैले खोलेर हेर्न सकिन्छ होइन। कसले के भन्छ भने वेयर वी वर्क भनेको छ होइन। अब कहाँ कहाँ चाहिँ हाम्रो कार्यहरू चाहिँ योजनाहरू चाहिँ सञ्चालन भइरहेछ भन्ने कुरामा यहाँ सबै यो वेबसाइटमा राखिएको छ। उसले के भनेको छ भने यहाँ चाहिँ उसले जति परियोजनाहरू सञ्चालन गरेका छ यहाँ सम्पूर्ण लिस्ट छ, कतिपय नयाँहरूको लिस्ट छैन। तर यहाँ 46वटा देशको लिस्ट छ। त्यति मध्येमा श्रीलङ्काले सम्झौतै गरेन, सकिगयो सम्झौतै नगरेपछि। अब त्यसपछिको तान्जानिया, मडागास्कर, मालीहरूमा चाहिँ एमसिसी आफैले टर्मिनेसन गरेको छ। किन भन्दाखेरि त्यहाँको राजनीतिक स्टेबिलिटी नभएको कारणले कतिपय चाहिँ त्यो एमसिसीको जुन एमसिसी चाहिँ छनौट हुँदाखेरि जुन प्रतिबद्धता गरेको हुन्छ त्यो चिजहरू त्यो मापदण्डहरू पुरा नगरेकोले, जस्तो त्यहाँ चाहिँ रिप्रेजेन्टेसनको सवाल छ। जस्तो एउटा चाहिँ तान्जानियाको हकमा चाहिँ के अरे तान्जानिया नै यहाँ चाहिँ तान्जानियाको हकमा के भनेको छ भने नाइदर इन्क्लुसिभ नर रिप्रेजेन्टेटिभ भनेको छ। यसको मतलब के हो भने त्यहाँ चाहिँ सहभागितामूलक भएन होइन। भन्नुको मतलब के भने एकात्मकवादी भयो होइन। उसले स्पष्टै लेखेको छ नि उसको वेबसाइटमा, जुन मुलुकहरूमा चाहिँ कम्युनिजम छ, जुन मुलुकमा राजा छ, राजतन्त्र सिस्टम छ, जुन मुलुकमा चाहिँ डेमोक्रेसी छैन त्यो राष्ट्रहरूलाई जाँदा पनि जाँदैन। जुन मुलुकमा चाहिँ
जुन मुलुक धनी छ उसलाई त्यो एमसिसी जाँदै जाँदैन, जुन मुलुकहरूमा चाहिँ गरिब छ विपन्नता छ त्यो मुलुकहरूमा एमसिसी जान्छ है। त्यसो भएकोले तान्जानियाले यो प्रक्रिया पुरा नगरेकोले गर्दाखेरि एमसिसीले निलम्बन गरिदियो। अब मडागास्कर र मालीलाई चाहिँ के हो त भन्दाखेरि त्यहाँको पोलिटिकल स्टेबिलिटीको नभएको कारण र त्यहाँ त्यस्तै खिचलो भएको कारणले गर्दाखेरि उसले टर्मिनेट गरिदियो। अनि त्यो बाहेक सम्पूर्ण देशमा सम्पन्न भएको छन् ल एमसिसी। कहीँ पनि आज तपाईँ सेना देख्नु भएको छ? यो सेना छ भन्ने सुन्नु भएको छ यो लिस्टमा? यी सारा तपाईँसँग लिस्टै छ, कुन कुन देश रहेछ एकपल्ट सर? यहाँ अल्बानिया छ, अर्मेनिया, बेनिन छ, बुर्किना, अनि चाहिँ काबो भेर्दे भन्ने छ, को यो सबै दक्षिण अफ्रिकन मुलुकहरू, एल साल्भाडोर भन्ने छ, इथियोपिया भन्ने छ, जर्जिया, घाना होइन, ग्वाटेमाला, गुयेना, होन्डुरस, इन्डोनेसिया होइन, यो यतै नजिकै पर्छ इन्डोनेसिया भनेको होइन, जोर्डन भयो, केन्या भयो, किरिबिटी भन्ने कोसोभो छ, किङ रिपब्लिक भन्ने छ होइन, अनि चाहिँ लेसोथो भन्ने छ, लाइबेरिया, मडागास्कर यसमा चाहिँ टर्मिनेट गरेको छ होइन। अनि त्यसपछि मालवी भन्ने छ, यो चाहिँ डेभलपमेन्ट के अरे चाहिँ डेभलपमेन्ट भइरहेको देखाउँछ। मालीमा चाहिँ टर्मिनेट भएको छ। अनि चाहिँ मोल्दोभा भन्ने छ। अनि मङ्गोलियामा चाहिँ यो पहिलो फेज सकिएर चाहिँ अब पहिलाको जुन 300 कति मिलियनको चाहिँ थियो यहीँ लेखिएको छ, यो चाहिँ यहाँ उसले यो जुन प्रोजेक्ट छ यो सकेर सम्पन्न गरेर त्यहाँ फेरि मङ्गोलियाले माग गरेको छ दोस्रो पटक होइन। यहाँ चाहिँ साइन पनि भइसकेको छ। अनि चाहिँ यो चाहिँ केमा भन्दाखेरि मङ्गोलियाको चाहिँ यो वाटर कम्प्याक्ट हो, त्यहाँ चाहिँ वाटर चाहिँ पानी सम्बन्धीको चाहिँ त्यहाँ चाहिँ खानेपानीको अभाव भएकोले। अनि चाहिँ मोरोक्कोमा यो इम्प्लिमेन्टेसनको चरणमा छ, मोजाम्बिकमा छ, नामिबिया छ, नेपाल छ, निकारागुआ यो चाहिँ साइन मात्र भएको छ होइन, साइन भएको छ, त्यो अरू परियोजना सञ्चालन भएको छैन। निकारागुआ भन्ने छ, नाइजर भन्ने छ, पाराग्वे भन्ने छ होइन, पेरु भन्ने छ, फिलिपिन्स छ, फिलिपिन्स त यहीँ नजिकै हो यहाँ सम्पन्न, रुवान्डा छ, साओ टोमी एन्ड प्रिन्सिप भन्ने छ, यो अफ्रिका मुलुकमा पर्छ, सेनेगल, यो सेरालियोन भन्ने छ, यिनीहरूमा सबै सम्पन्न भएको छ। अनि सोलोमन आइसल्यान्ड डेभलपमेन्ट भइरहेको छ। श्रीलङ्कामा चाहिँ डिस्कन्टिन्युड भनेको छ, त्यहाँ साइन नै नभएकोले गर्दाखेरि यो डिस्कन्टिन्युड भयो। अनि चाहिँ तान्जानियामा सस्पेन्ड भएको छ होइन, अघि नै मैले भनिहालेँ त्यसको कारण। जाम्बिया भन्ने छ, यो डेभलपमेन्ट भइरहेको छ। टिमोर लेस्ट भन्ने छ, यो डेभलपमेन्ट। टोगो भन्ने छ, ट्युनिसिया, यी सबै इम्प्लिमेन्टेसन डेभलपमेन्ट भनेर छ। अब साराका सारा यो चाहिँ आएको छ होइन। अब यी मुलुकमा कुनै सेना गएको छैन, न त त्यो अमेरिकाले चाहिँ खप्पै खाएको छ। भनेपछि यहाँ त तपाईँको भनाइले हामीले के बुझ्नु पर्यो भने यो चाहिँ नेपाल र नेपालीको हितमै छ है भन्नु खोज्नु भएको भने हित त हामीले उपयोग गर्न जान्यो भने हितै हुने हो। अब हित गर्न जानेन भने त उपयोग गर्न जानेन भने अब अहिले अब के उपयोग गर्न जानेन, कुकुरलाई घिउ दियो भने पच्दैन अरे होइन, त्यस्तै नै हामीले नपचेको यहाँ नेपालीहरूले पच्दैन। यहाँ केही त्यस्ता खालको केही त्यस्ता झुन्डहरू छन्, ती झुन्डहरूले गर्दाखेरि यस्तो यो अफवाह फैलिएको। हिजो अस्ति मात्र एउटा चाहिँ एमसिसीकै विषयमा एउटा चाहिँ के अरे चाहिँ भाइरल भइरहेको होइन। त्यो के को लागि भाइरल गर्नु पर्यो? गर्नुहोस् न त, राम्रोसँगले चाहिँ विरोध गर्नुहोस्, लजिकली गर्नुहोस्, तर भ्रामक तरिकाले नगरौँ के, जे छ त्यो गरौँ। आखिरमा के छ, अमेरिकासँग तपाईँ हामीले पोठीजरी गरेर चाहिँ के हो? आखिरी उसले त चाहिँ के अरे चाहिँ मैले चाहिँ जबरजस्ती चाहिँ गर त भनेको छैन। एमसिसी त आफैले चाहिँ मागेर साइन गर्ने, साइन गरेर चाहिँ फेरि नाटक गर्ने यहाँको नेताले, त्यो त भएन नि, शरम मर्दो। यसो गर्यो भने भोलि के हुन्छ भने देश क्राइसिसमा जान्छ होइन, यहाँको के अरे चाहिँ इकोनोमिक क्राइसिस हुन्छ। भोलि यो कारणले गर्दाखेरि देश बदनाम हुन्छ भन्नुको मतलब किन, भोलि त्यस्ता लगानीहरू आउँदैन अनि देश क्राइसिसमा गयो भने जिम्मेवार चाहिँ को हुन्छ? त्यसो भएकोले मेरो आफ्नो यो आफ्नो थट्स हो है। मैले कुनै साङ्गठनिक कुनैमा, किनभने लोकतन्त्रमा चाहिँ आफ्नो विचार राख्न पाइन्छ, त मेरो आफ्नो भनाइ हो होइन। मैले अब होला अब यो हेरेपछि यसले पनि डलर पाएछ, मलाई मतलब छैन, डलर मैले पाउनु पनि छैन, मैले पाएको पनि होइन, तर के भने मेरो थट्स राख्नु पाएँ। तर किन धेरैले विरोध गरेँ नि त, मैले त पहिल्यैदेखि योभन्दा अगाडिको मैले अन्तर्वार्ताहरूमा पनि यही भनेको छु कि
यो चिजलाई बढी राजनीतिकरण गरेको छ, यथार्थभन्दा बाहिर छ भनेर भ्रम छ भनेर चाहिँ मैले भनिरहेको छु। अब यत्रो दुनियाँमा चाहिँ यो जुन कामहरू भएका छन् होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन कामहरू भइरहेका छन्, यसले चाहिँ के छ भन्दाखेरि एक प्रकारले चाहिँ एउटा सकारात्मक त्यहाँ चाहिँ वातावरणहरू निर्माण भएको छ भनेपछि नेपाललाई चाहिँ राष्ट्रघात नै हुने। चाइनालाई हान्नु पर्यो भने अब चाइनालाई हान्ने भन्ने छ। बाबा चाइनालाई चाहिँ हान्न पर्यो भने वासिङटनले कुनै बाँकी राख्छ? संसारमा उसको चाहिँ 3 लाखदेखि लिएर 6-7 लाख चाहिँ अमेरिकन सेनाहरू चाहिँ ठाउँ ठाउँमा तैनात गरेको छ। उसको क्याम्प मात्र कतिवटा छ संसार? ताइवानमा ल्याएर चाहिँ खडा गरेका छ भनेपछि मङ्गोलियामै अब त्यसो भने त मङ्गोलियामा चाहिँ एमसिसी परियोजना छ, त्यहाँ आएर चाहिँ डङ्की चाइनालाई हान्नु पर्ने हान्दैन नि, त्यो हो। त्यसो भएकाले गर्दाखेरि यो चाहिँदोभन्दा बेसी अफवाह फैलिएको। त्यसो भएकोले म के भन्छु भने यो चिज मैले पासै हुनुपर्छ भन्ने होइन, तर मेरो विचार के हो भन्दाखेरि चाहिँदोभन्दा बेसी कुनै चिजलाई पनि अफवाह फैलाउनु राम्रो होइन, त्यो राष्ट्रवादी ठहरिँदैन। तर त्यो यथार्थ के हो त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ। अनि चाहिँ खालि चाहिँ यहाँ चाहिँ जे चिजलाई पनि राजनीतिकरण गरिदिने, अनि आफू पनि सिन्को नबाच्ने, अनि चाहिँ एनसिएलको देखायो, अनि एनसिएलको देखाउनेहरूले किन चाहिँ अब एमसिसी मुर्दाबाद भने, अमेरिका मुर्दाबाद भने किन एमसिसीको बहिष्कार गरौँ भन्दैन, के अरे एनसिएल चाहिँ प्रयोग नगरौँ बहिष्कार गरौँ भन्दैन। बहिष्कार गरिदिएपछि त उसको व्यापारै ठप्प हो नि त। ठप्प भएपछि र ठप्प भइसकेपछि त उसलाई के भन्छ ऊ गर्नै परेन, ऊ आउँदै आउँदैन, ऊ आफै पाखा लागिहाल्छ, ऊ घाटामा जान्छ। तर के त्यही एनसिएल छोडेको छैन, त्यही एनसिएललाई चाहिँ यो गरिरहेको छ। अनि एनसिएललाई देखाएर हुन्छ? नेपाल चाहिँ जलसुकको धनी छ भनेर देखाएर मात्र हुन्छ? हामीसँग थाहा चाहिँ सम्पत्ति छ भनेर मात्र हुन्छ? हामीसँग चाहिँ के अरे खनिज छ भनेर मात्र फुर्ती लाएर हुन्छ? त्यसको लागि पूर्वाधार चाहिएन, त्यसको लागि चाहिँ एउटा के अरे संयन्त्र चाहिएन, त्यसको लागि वातावरण चाहिएन।